भारतको नयाँ संसद भवनमा टाँसियो अखण्ड भारतको नक्सा। लुम्बिनी जनकपुर सहित नेपालको तराईका भाग सबै गरियो समावेश। नेपाल सरकार भने मौन। चीनका वरिष्ठ नेता यति ठूलो प्याकेज सहित भोलि मंगलबार नेपाल आउँदै। प्रचण्डको भारत भ्रमण अगावै चीनका राष्ट्रपति शीले वरिष्ठ नेतालाई किन नेपाल पठाए त? यसबारेको जानकारी। गणतन्त्र दिवसका अवसरमा रेशम चौधरी सहित 19 जनालाई राष्ट्रपतिले दिए आम माफी। देशभर भयो खैला बैला। नेपालमा सबैभन्दा बढी लगानी गर्ने देशमा चीन पहिलो बन्यो, भारत दोस्रो स्थानमा झर्यो। चीनले आफ्नै देशमा निर्माण गरेको विमानको गरियो सफल परीक्षण। हवाई उड्डयनमा पश्चिमलाई उछन्ने चीनको लक्ष्य। मोदीलाई प्रचण्डले भारत भ्रमणमा महत्त्वपूर्ण उपहार दिँदै। उपहार दिन तारतम्य मिलेपछि बल्ल प्रचण्ड भारत जाँदै। र रुसद्वारा युक्रेनको राजधानी कियवमा पुनः ड्रोन आक्रमण। आणविक युद्ध गर्ने पुटिनको अमेरिकालाई कडा चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतमा आइतबार उद्घाटन भएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा भित्तामा अङ्कित गरिएको छ। सो नक्सामा अखण्ड भारत भन्दै नेपालको तराईको सम्पूर्ण भाग समेत गरी लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको क्षेत्रलाई समेटिएको छ। संसदको नयाँ भवनको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले धार्मिक कार्यक्रमसहित आइतबार उद्घाटन गरेका थिए। भारतीय सञ्चार माध्यमहरूले विगतका महत्त्वपूर्ण अधिराज्य तथा सहरहरूलाई समावेश गरिएको जनाएका छन्। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक तथा आरएसएसले अखण्ड भारतको विषयलाई उठाउँदै आएको छ, जसलाई प्राचीन समयमा भारतीय प्रभाव क्षेत्रको रूपमा व्याख्या गर्ने गरेको छ। भारतका संसदीय मामिला मन्त्री प्रहलाद जोशीले अखण्ड भारत अङ्कित मुरालको फोटो राख्दै दृढता स्पष्ट रहेको छ अखण्ड भारत भन्दै ट्विट गरेका छन्। त्यसैगरी लोकसभामा बीजेपीका सांसद मनोज कडाकले अखण्ड भारतले शक्तिशाली र आत्मनिर्भर भारत भन्दै ट्विट गरेका छन्। नयाँ संसद भवनमा अखण्ड भारत, यसले हाम्रो शक्तिशाली तथा आत्मनिर्भरताको प्रतिनिधित्व गर्छ, उनले लेखेका छन्। राष्ट्रिय स्वयंसेवक सङ्घले अखण्ड भारतको धारणाले भौगोलिक अविभाजित भारतको प्रतिनिधित्व गर्ने बताउँदै आएको छ, जसमा हालको अफगानिस्तानदेखि दक्षिण पूर्व एसियाको थाइल्यान्डसम्मको भूभागलाई समेट्ने जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको सिचुवान प्रान्तका सचिव वाङ सियाओ हुई नेपाल आउने भएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको निमन्त्रणामा सीपीसीका प्रान्तीय सचिव सियाओ हुई मंगलबार नेपाल भ्रमणमा आउन लागेका हुन्। सियाओ हुई सीपीसी केन्द्रीय सदस्य समेत हुन्। उनी यसअघि पार्टीको प्रोपोगान्डा विभागको उपप्रमुखको भूमिकामा थिए। उनी राष्ट्रपति सी जिनपिङको विश्वासिला पात्र मानिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी भइरहेको बेला चिनिया पार्टीका सचिव नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफूले भारत भ्रमणको तयारी गरिरहेका बेला प्रधानमन्त्री दाहालले आफ्ना विश्वासिला पात्र अग्नि सापकोटालाई यसअघि चीनको उच्च स्तरीय भ्रमणमा पठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा 19 व्यक्तिलाई कैद सजाय माफी गरेका छन्। आइतबार राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा राष्ट्रपति पौडेलले जेठ 12 र 14 गते मन्त्री परिषदको बैठकको सिफारिस अनुसार रेशम चौधरी र टोप बहादुर बुढा समेतका 19 जनालाई कैद सजाय माफी दिएका हुन्। उक्त 19 जना व्यक्तिको विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय माफी भएको हो। मन्त्री परिषदको जेठ 12 र 14 गतेको बैठकको सिफारिस अनुसार टोप बहादुर बुढा समेतका 19 व्यक्तिहरूको विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा माफी भएको छ, विज्ञप्तिमा उल्लेख रहेको छ। त्यस्तै राष्ट्रपति पौडेलले गणतन्त्र दिवसका अवसरमा 482 जना कैदीलाई सजाय माफी मिनाहा गरेका छन्। राष्ट्रपति कार्यालयले विज्ञप्तिमा जारी गर्दै जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको अवसर पारी 482 कैदीलाई सजाय माफी गरेको जानकारी दिएको हो। यही जेठ 12 गतेको मन्त्री परिषदको बैठकको सिफारिसमा जेठ 15 गतेदेखि लागू हुने गरी रेशम थलङ भन्ने हेमबहादुर थलङ लिम्बू समेतका 475 र ज्येष्ठ नागरिक उदय नारायण गिरी समेतका 7 जना गरी जम्मा 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय नेपालको संविधानको धारा 276 फौजदारी कसुर सजाय निर्माण तथा
कार्यान्वयन ऐन 2074 को दफा 37 तथा ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम गणतन्त्र दिवस 2080 का अवसरमा माफी दिएको छ। राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। नेपालमा भित्रने विदेशी लगानीमा सबैभन्दा धेरै चीनबाट रहेको छ। 2069 फागुनसम्म विदेशी लगानीको स्वीकृति पाएका उद्योगमध्ये कुल लगानीको आधारमा सबैभन्दा बढी चीनको 44.4% रहेको हो। दोस्रोमा रहेको भारतको 23.5% रहेको छ। लगानी स्वीकृति सङ्ख्याको आधारमा समेत सबैभन्दा 37.4% र भारतको 14.4% रहेको छ। 2079 फागुनसम्म 6,73,000 लघु घरेलु तथा साना उद्योगहरू दर्ता भई 23,85,000 को रोजगारी सिर्जना भएको सरकारले जनाएको छ। 2078 फागुनसम्म 5,55,000 लघु घरेलु तथा साना उद्योग दर्ता भई 30,08,000 को रोजगारी सिर्जना हुने अनुमान थियो। आफ्नै देशमा निर्माण गरिएको यात्रुवाहक जेट विमानले पहिलो पटक चिनिया आकाशमा उडान भरेको छ। उक्त जेटले आइतबार पहिलो पटक व्यावसायिक उडान गरेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। स्टेट टेलिभिजनले C919 जेट साङ्घाईको आकाशमा उडिरहेको दृश्य प्रसारण गरेको थियो। उक्त जेटले साङ्घाईबाट राजधानी बेजिङतर्फ उडान भरेको थियो। यो जेट चीनको कमर्सियल एभिएसन कर्पोरेसनले निर्माण गरेको हो। हाल विश्वभर विमान निर्माता कम्पनी एयरबस र बोइङको एकाधिकार रहँदै आएको छ। चिनिया जेट 164 सिट क्षमताको रहेको बताइएको छ। जेट विमानका लागि अत्यावश्यक इन्जिन लगायतका केही महत्त्वपूर्ण प्रविधिमा भने अझै पनि चीनले पश्चिमा राष्ट्रहरूकै भर पर्नुपर्ने अवस्था रहेको छ। चीनको पहिलो व्यावसायिक उडानमा 130 जना यात्रु रहेको बताइएको छ। साङ्घाईदेखि राजधानी बेजिङसम्मको दूरी पूरा गर्न उक्त जेटलाई 3 घण्टा समय लागेको थियो। राज्यको स्वामित्वमा रहेको चाइना इस्टर्न एयरलाइन्सले 5 वटा विमान खरिद गर्ने भएको छ। चीनको कमर्सियल एभिएसन कर्पोरेसनले आगामी 5 वर्षको अवधिमा प्रत्येक वर्ष 150 वटा विमान निर्माण गर्ने लक्ष्य लिएको छ। 1200 भन्दा बढी C919 विमानको माग भइसकेको कर्पोरेसनले जनाएको छ। अधिकांश विमानको माग चीनमा आन्तरिक उडानका लागि भएको समाचारमा जनाइएको छ। केही वर्ष अघि चिनिया राष्ट्रपति सी जिनपिङले C919 को उत्पादन चीनको उड्डयन इतिहासमा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरेका थिए। यसैबीच विश्वकै सर्वाधिक ठुलो उड्डयन बजार बन्न लागेको चीनले पछिल्लो 1 दशक यता आफ्नै जहाजहरू निर्माण गरिरहेको छ। यो क्षेत्रमा पश्चिमा उत्पादकको दबदबा कमजोर गराउनु उसको लक्ष्य रहेको छ। सँगसँगै उसले कमर्सियल एयरक्राफ्ट कर्पोरेसन कोम्याक मार्फत निर्माण गरेका जहाज आलोचित बनिरहेका छन्। चीनले बनाएका जेट विमानले निकट भविष्यमै बोइङ र एयरबसलाई टक्कर दिने अनुमान गरिएको छ। विज्ञहरू केसम्म भन्छन् भने समयक्रममा सरकारी सहयोगको कोम्याकले यो क्षेत्रमा सम्पूर्ण स्थापित खेलाडीहरूलाई चुनौती दिनेछ। भारत भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महत्त्वपूर्ण उपहार लाँदैछन्। उनको ध्यान जलविद्युत र ढुङ्गा गिट्टीमा देखिएको छ। उपहार पक्का भएपछि मात्र प्रचण्डले भारतको भ्रमण पक्का गरे। त्यसो त भ्रमण नहुँदै सरकार ढल्ने खतरा बनिसकेको थियो, तर प्रचण्डले धेरै विषयमा युटर्न ल्याए। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुसी बनाउन विभिन्न कदम चाले। प्रचण्डले धर्मबारे आफ्नो धारणा बिस्तारै बदल्दै लगेका छन्। अमेरिकाले सार्वजनिक गरेको नेपालको धार्मिक स्वतन्त्रता सम्बन्धी रिपोर्टबारे नेपाल सरकारले चासो देखाएको खुलाए। सरकारले कतिपय विषयमा गम्भीर चासो राख्दै अमेरिकी सरकारलाई नोट पठाएको हो। प्रचण्डले शनिबार संसदमा बोल्दै सरकारका तर्फबाट ध्यानाकर्षण सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाएको जानकारी दिए। सरकारले पठाएको नोटमा कतिपय विवादास्पद विषयमा प्रश्न उठाइएको प्रचण्डले बताए। अमेरिकाले हालै सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताको नेपाल सम्बन्धी रिपोर्टमा नेपालमा हिन्दू राष्ट्रको पक्षमा अभिव्यक्ति दिन भारतीय जनता पार्टी र भारतका अन्य हिन्दू समूहले रकम दिने गरेको आरोप लागेको थियो। यो आरोपले नेपालको राजनीतिक वृत्तमा तरङ्ग ल्यायो। अमेरिकाले इसाईहरूप्रति कठोर नीति लिएको भन्दै सरकारको समेत आलोचना गरेको छ। 13 पृष्ठको रिपोर्टमा नेपालमा इसाईको सङ्ख्या 5% सम्म पुगेको दाबी गरिएको छ। जलविद्युतमा पनि प्रचण्डले नयाँ सम्झौता गर्न लागेका छन्, जसमध्ये पञ्चेश्वर परियोजना, कोशी लगायत प्राथमिकतामा रहेका छन्।
भारतसँग हतियार सम्झौताका अलावा ढुङ्गा गिटी निकासीमा पनि प्रचण्डले नयाँ कदम चाल्दैछन्। यसरी उनले मोदीलाई खुसी बनाउन खोजिरहेको खुलेको छ। चीनसँगको नेपाली सेनाको हतियार खरिद प्रक्रिया पनि विवादमा परेको छ। यसमा पनि प्रचण्डकै भित्री भूमिका रहेको छ। रुसले युक्रेनको राजधानी कियभमा पुनः ड्रोन आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 1 जनाको मृत्यु भएको स्थानीय अधिकारीले जनाएका छन्। कियभका मेयर भिटाली क्लित्स्कोले त्यहाँको एक पेट्रोल स्टेसन नजिकै ड्रोन खसेको बताएका छन्। आक्रमणमा 1 महिला घाइते भएको जानकारी उनले दिएका छन्। कियभमा 20 वटा भन्दा बढी ड्रोन खसालिएको पनि उनले जनाएका छन्। छिमेकी राष्ट्र बेलारुसमा रुसले परमाणु हतियार तैनाथ गर्ने भएपछि अमेरिकाले रुसको विरोध गरेको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य पोल्यान्ड, लिथुआनिया र लाटभियासँग बेलारुसको सीमा क्षेत्र जोडिएको छ। नेटोले यसअघि नै रुसी कार्यबाट आफू सजग भएको बताएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि हालै रुसले बेलारुसमा परमाणु हतियार तैनाथ गर्नु गलत भएको र अमेरिकाले यस कार्यमा ज्यादै नकारात्मक धारणा राख्ने बताएका थिए। यतिबेला रुसले अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाइमा प्रतिक्रिया जनाउँदै परमाणु हतियारको विषयमा अमेरिकाले रुसलाई पाठ सिकाउनुको अर्थ नरहेको बताएको छ। अमेरिका स्थित रुसी दूतावासले यस विषयमा भनेको छ, अमेरिकाले हाइब्रिड युद्ध छेडेको छ। रुस र बेलारुसलाई आफ्नो सुरक्षा सुनिश्चित गर्ने सार्वभौम अधिकार रहेको छ। अरूलाई दोष दिनु अघि अमेरिकाले आत्मनिरीक्षण गर्न जरुरी रहेको र यस विषयमा पाठ सिकाउन बन्द गर्नुपर्ने रुसी दूतावासले अमेरिकी आलोचनापछि कडा रूपमा भनेको छ। रुसका अनुसार अमेरिकाले पनि अन्य देशमा परमाणु हतियारहरू तैनाथ गरेको छ। अमेरिकाले आफ्नो देशमा बाहेक इटाली, जर्मनी, टर्की, बेल्जियम र नेदरल्यान्डमा परमाणु हतियार तैनाथ गरेको छ। बेलारुसमा परमाणु हतियार राख्ने विषयलाई पुटिनले सुरुदेखि नै सामान्य कदम मात्र भनेका थिए। उनले भनेका थिए, यसमा कुनै आश्चर्य मान्नु पर्दैन। दशकौँदेखि अमेरिकाले आफ्नो सहयोगी देशमा परमाणु हतियार तैनाथ गरेको छ। हामीले पनि हाम्रो सहयोगी देश बेलारुसमा त्यस्तै रणनीतिक हतियार तैनाथ गर्न लागेका हौँ। हाल रुसले बेलारुसमा तैनाथ गर्न लागेको क्षेपणास्त्र प्रणालीको नाम इस्कन्दर हो, जसको ओजन 3800 देखि 4500 केजीसम्म हुन्छ। यसले 480 देखि 800 केजीको विस्फोटक पदार्थ बोक्न सक्दछ। यसबाट परमाणु हतियार प्रयोग गर्न मिल्छ भने यहाँबाट ध्वनिको गतिभन्दा तीव्र हाइपरसोनिक क्षेपणास्त्र पनि हान्न मिल्छ, जसले 500 किलोमिटरसम्म पुगेर मार हान्न सक्दछ। यस वर्षको जुलाई 1बाट बेलारुसमा परमाणु हतियार भण्डारणका लागि स्टोरेज युनिटको निर्माण सुरु हुनेछ। रुस युक्रेन युद्ध भए यता नै बेलारुसले रुसको समर्थन जनाइरहेको छ। अल जजिराको सहयोगमा हामीले यो रिपोर्ट तयार पारेका हौँ।